यो मदन भंडारी लोकमार्ग को घुराई मुर्कुटी सड़क खंड को अज भन्दा घर घुराई हर्नोक सड़क खंड को दृश्य हो। सड़क पूरे टिप्पर भर सड़क अलग टिप्पर भर घुराई सीमेंट उद्योग बंगलासुली गांवपालिक तापा में जाने ये सड़क चुनडुंगा लिनका लागि तापा पुग्ने ये टिप्पर अहिले सड़क में रहेका छन्। साँझ 5 बजे पछि मात्रै टिप्पर खुल्ने जुन पछिल्लो समय में नियम बनेपछि सयौं टिप्पर यसरी बाटो में रहने गर्छन्। ये टिप्परहरूले जसले अगाडि आफ्नो राख्न सक्यो चाँडो पुग्न सक्ने यिनीहरूको चाहनाका कारण पनि यसरी सुरुमै आएर समयभन्दा अगाडि नै आएर यी टिप्परहरू लामबद्ध हुने गर्दछन्। हामी आजको यो यात्रामा त्यति धेरै टाढा त जाने छैनौँ, तर पनि यहाँहरूलाई यो सडकमा टिप्परले पार्न सक्ने असर र यसअघि पार्दै गरेको असरका बारेमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। हामी सिस्ने खोला नजिक पुगेका छौँ। यहाँदेखि करिब करिब नवलपुरदेखि सिस्ने खोलासम्म यसरी यो टिप्परको लाइनहरू देखिएको छ। हामी यहाँहरूलाई योभन्दा माथिको सडकमा पनि यो लाइनको अवस्था यसको दृश्य देखाउने नै छौँ। यो मदन भण्डारी लोकमार्गको खण्ड हो, यसमा नियमित मात्रामा टिप्परहरू चल्ने गरेका छन्। यी टिप्परहरूले यो सडकमा हिजो पुर्याएको क्षति र अब पार्न सक्ने क्षतिको बारेमा हामी आज संक्षिप्तमा भए पनि यहाँहरूलाई केही दृश्यहरू देखाउनेछौँ र त्यही दृश्यकै सन्दर्भमा हामी सिस्ने खोला नजिक पुगेका छौँ र यहाँहरूलाई योभन्दा माथिल्लो भूभागको दृश्य पनि देखाउँदै जानेछौँ। पछिल्लो समयमा यहाँ विभिन्न सवारीको जाँच पनि ट्राफिक प्रहरीले थालेको छ। लकडाउनको समयमा धेरैभन्दा धेरै सवारी साधनहरू पहाडी मार्गमा चल्न थालेपछि यसलाई व्यवस्थित गर्नका लागि चेक जाँच थालिएको हो। दैनिक जसो यो क्षेत्रमा ठुलो सङ्ख्यामा मोटरसाइकलहरू जाने गरेका छन् र हामी यसबारेमा कति जति जाने गरेका छन् त्यो पनि जानकारी गराउँछौँ। कति जति अहिले गाडीहरू गइराखेका छन् यो दैनिक? ए, यो लकडाउनको बेला यसरी जाँदा दुर्घटना हुन्छ भनेर जाँच्न थाल्नु भएको यहाँ कि के हो? यो लकडाउन हिसाबले ए 5 बजेदेखि 12 बजेसम्म ए टिप्परहरू ठिक हो। अनि अरू यो अरू बाइक मोटरसाइकलहरू यिनीहरूको पनि त्यस्तो केही छ र नियम छैन? हजुर हजुर, सकेसम्म कम जाँदै राम्रो हुन्थ्यो भनेर। हुन्छ, धन्यवाद। दुर्घटनाको जोखिम न्यूनीकरण गर्नका लागि सकेसम्म कम गाडी चले हुन्थ्यो भन्ने पनि मनसाय देखिन्छ र त्यति मात्र होइन, खास गरी यो क्षेत्रमा साँगुरो सडक छ र बेला बेलामा दुर्घटनाहरू हुने गरेको पनि हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। यसरी बेला बेलामा दुर्घटनाहरू हुने गरेका कारणले गर्दाखेरि पनि यो ठाउँमा धेरै भिडभाड नहोस् भनेर पनि अहिले पछिल्लो समयमा ट्राफिक प्रहरीले सवारी जाँच थालेको छ र सँगसँगै पछिल्लो समयमा बजार क्षेत्रतिर भन्दा पनि बङ्गलाचुलीका विभिन्न ठाउँहरूमा मनोरञ्जनका लागि पर्यटकीय स्थलको रूपमा विकास हुँदै गर्दा मनोरञ्जनका लागि पनि धेरै मानिसहरू जाने गरेका छन्। अहिले हामी सडकमा हिँडिरहेर थाकिरहनु भएका केही व्यक्तिहरूलाई भेटेका छौँ।
अहिले लकडाउनका कारण गाडी चलेका छैनन्। उहाँहरू हिँड्दै लामो यात्रा गरिरहनु भएको छ। कहाँदेखि आउनु भएको हजुर? कहाँ जानुहुने हो? ए नारायणपुरबाट भने हिँड्दै आएको कि अटोहरूमा केहीमा? ए ए यता घर कहाँ नि? हजुर घोडधारा। ए ए कहाँ आफन्तहरूको घर भेट्न जानुभयो? ए अनि यो बाटोमा तपाईँहरू हिँडिराख्नु भएको छ, यो टिप्परहरूले कतिको समस्या गराइरहेका छन्? समस्या उपत्री गराएको छन् यिनले। बाटो पनि अब यस्तो गीत हालेको नि बिगार्न लागे। यिनले बिगार्न लागे। बुहारीहरू काम लागेको माथि त्यो पहिरो आएको छ नि, त्यो नानीको सासूको घर त्यहाँ माथि क्या हुलाइ नाना मात्र त्यो बिगार्न लाग्छ, पहिरो गइरहेको छ नि। त्यहाँ काम पनि गलत गलत भइरहेको छ। त्यहाँ यहाँहरूले भने जस्तै बिस्तारै बिस्तारै कालोपत्रे सडकलाई पनि टिप्परहरूले असर गर्न थालिसकेका छन्। र अब यी टिप्परहरूलाई वैकल्पिक बाटोबाट नलैजाने हो भने यी टिप्परहरूले फेरि फेरि पनि धेरै असर पुर्याउने स्थानीयहरूको चिन्ता बढ्न लागिसकेको छ। टिप्पर चल्नु एउटा व्यावसायिक हिसाबले औद्योगिक हिसाबले नराम्रो होइन, तर जुन सडक क्षमताको हिसाबले हेर्ने हो भने यो अहिले त्यति धान्न सक्ने अवस्था देखिँदैन। र यी क्षेत्रमा खास गरी लामो समयदेखि स्थानीय बासिन्दाहरूले माग गर्दै आएको कुरा पनि के हो भने यी टिप्परहरू हिँड्नका लागि वैकल्पिक बाटो बनाइनुपर्छ। र यस अगाडि यी सडकहरू खाल्दै खाल्दा हिलाम्मे धुलाम्मे हुँदा यस क्षेत्रका र योभन्दा अझ माथिल्लो क्षेत्रका नागरिकहरूले लामो समयसम्म आन्दोलन पनि गरेका थिए। अहिले यो सडक कालोपत्रे भएसँगै यी क्षेत्रका बासिन्दाहरूमा खुसियाली छाए पनि अहिले भने बिस्तारै बिस्तारै फेरि यहाँ सडक जसरी सडकको अवस्था बिग्रन थालेको छ, यसले फेरि स्थानीयवासीहरूलाई चिन्तित बनाउन थालेको छ। मदन भण्डारी लोकमार्ग अन्तर्गतको यो घुराई कमेरी चौर सडक खण्ड अथवा घुराई हर्नोक सडक खण्डमा सन्ध्याकालीन टिप्परहरू चल्न सुरु गरेका छन्। टिप्परहरूको आतंक हुन थालेपछि यो क्षेत्रमा खास गरी घोराईदेखि बङ्गलाचुली गाउँपालिकाको तापासम्म पुग्ने जुन घोराई सिमेन्ट उद्योगका टिप्परहरू छन् यी साँझ 5 बजेदेखि राति 12 बजेसम्म मात्रै चल्ने गरेर व्यवस्था गरिएको छ। केही समय अगाडि उच्च अदालत तुलसीपुरको आदेशअनुसार यहाँको जिल्ला प्रशासन गाउँपालिका लगायतका सरकारवाला निकायहरूले यस्तो व्यवस्था मिलाएका छन्। र अब अहिलेको 5 बजेदेखि राति 12 बजेसम्म निरन्तर रूपमा यो क्षेत्रमा टिप्परहरू चल्ने गर्छन्। अहिलेकै अवस्थामा अहिलेकै समयमा टिप्परहरू तापा पुगेर त्यहाँ चुनढुङ्गा लोड गरेर फर्कने गर्छन्, जसले गर्दा यो समय भनेको यो क्षेत्र निकै असुरक्षित रहने समय पनि हो। त्यसकारण धेरैजसो यो क्षेत्रमा यात्रा गर्न चाहने मोटरसाइकल र अन्य गाडीहरूमा यात्रा गर्न चाहनेहरूले यो समय नरोज्दा नै राम्रो हुने गर्दछ। हामीले पटक पटक यो क्षेत्रको रिपोर्टिङ पनि गरिरहेका छौँ। यो घोराई प्युठान सडकको रूपमा पनि चिन्ने गरिन्छ। खास गरी लामो समयसम्म यो सडक कालोपत्रे नहुँदा यस क्षेत्रका नागरिकहरूले पटक पटक आन्दोलन पनि गर्दै आएका छन्, किनकि यहाँको धुलो र हिलोले गर्दा यहाँको जनजीवन निकै कष्टकर बन्ने गरेको पनि यहाँ योभन्दा अगाडि सार्वजनिक हुँदै आएको छ। यो बाटोको थोरै ऐतिहासिकताको कुरा जोड्दाखेरि हामी के पनि भन्न सक्छौँ भने यो दाङदेखि प्युठानसम्म जोड्ने यो अर्को जुन भालुबाङ हुँदै जुन चकचके हुँदै जाने बाटोभन्दा पनि यो पुरानो बाटो हो। प्युठानमा झिमरुक जलविद्युत आयोजना सुरुवात भएपछि मात्रै यो बाटो ऊ भालुबाङदेखि प्युठानसम्मको बाटो खुलेको हो, र त्योभन्दा अगाडि दाङबाट प्युठान जाने अथवा दाङबाट रोल्पातर्फ त्यो बाटो हुँदै जाने जुन प्रकारको एउटा मुख्य सडक नै थियो, र पछिल्लो समयमा यो सडक अलपत्र जस्तै परेको थियो, ओझेलमा परेको थियो, र सँगसँगै धुलो र हिलोले मात्रै चिनिने बाटो भएको थियो।
यो वर्ष यो बाटो कालोपत्री गत वर्षदेखि कालोपत्री भएको छ र यो कालोपत्री पनि धेरै दिन टिक्दैन कि भनेर यहाँका मानिसहरू चिन्ता गर्न थालिसकेका छन्। जसरी हुन्छ यो टिप्पर मात्रै हिँड्ने जुन प्रकारको यो बाटोको रूपमा विकास हुन थालेको छ, यी टिप्परहरूलाई वैकल्पिक मार्गबाट हिँडाउन सके यो सडक दिगो रूपमा टिक्न सक्ने यो क्षेत्रका बासिन्दाहरूको विश्वास रहेको छ।